मैले स्वयं देखेर आएको सक्कल कपी त्यहाँ छ। अहिले पनि हाम्रो बेलायत स्थित नेपाली राजदूतावासले त्यहाँ गएर हेऱ्यो भने हेर्न सक्छ र बेलायती राजदूतावासले अहिले पहल गर्यो भने त्यो सन्धि फिर्ता पनि आउन सक्छ। काठमा बुट्टा भरेको काठको गाता, दुईवटा गाता हाम्रो ऋग्वेद राख्छन् नि, दुईटै तलमाथिको गाताबाट, अनि बिचमा रातो बरातको कपडाले बेरेको मलाई लिएर आएर दियो, पन्जा लामो दियो। पन्जा लाएर मैले यसो हेरेँ त सन् 1950 को सन्धि रहेछ। उहाँहरूसँग छैन भने नक्सा, सक्कल नक्सा म अहिले लगेर दिन्छु। अहिले उहाँले बोलाउनु भयो भने जान्छु, म चाकरी गर्न जान्न। अहिले बोलाउनु भयो भने सक्कल नक्सा 2 प्रतिमा ठ्याक्क मिल्छ, त्यो अहिले बोकेर रङ्गिन छ, अहिले बोकेर जान्छ। तपाईँलाई लाग्छ त्यो रातो बाकस थियो नारायण हिटीमै छ? एकदम एकदम अहिले पनि छ। अब अहिले भने रातो बाकस छ, तर अहिले कसको पहुँचमा छ थाहा छैन। अघि हामी बेलायत पुगेर त्यो ल्याउने प्रक्रिया सरकारी माध्यमबाट, यो G2G माध्यमबाट गर्न तयार छौँ। उहाँले हामीलाई भन्नु पर्यो भन्नुभएको छ, अब के गर्ने? तपाईँकै सञ्चार माध्यमबाट अहिले म उहाँ सौभाग्यजीलाई भन्छु, जानुभए हुन्छ, पाउन सकिन्छ। पाउन सकेन भने म त्यो दिनको रेकर्ड हेरेर क्याटालग नम्बर पनि मैले नोट गरेर डायरीमा राखेको छु। बेलायतको लाइब्रेरीमा देखायो भन्ने तपाईँको हल्ला थियो, बेलायतको लाइब्रेरी होइन। ए बाबा, बेलायतको मैले 4 चोटि तपाईँलाई भनिसकेँ। तपाईँ पनि कस्तो अब मोटो सञ्चारकर्मी, पब्लिक रेकर्ड अफिस, सार्वजनिक अभिलेखालय खोजिरहेको छु भने तपाईँ पनि अलि मोटो दिमागको हुनुभयो, भएन है? अलि तपाईँ खारिनुहोस् तपाईँको दिमाग। यो सुगौलीको सन्धि नेपाल राष्ट्रभरमै छैन। महेन्द्रले नेपालीमा महेन्द्र वीर विक्रम शाहदेव लेखेको, अनि चिनको राष्ट्र ली साउचीले चिनिया भाषामा सही गरेको त्यो कपीको छाया कपी मसँग छ बाबा। नारायण हिटीको रातो बाकस, रेड बक्समा त्यो छ भन्ने मैले हल्ला सुनेको छु। यहाँहरू अब अहिले नारायण हिटी राजदरबारबाट राजा विदा भइसकेपछि त्यहाँको कागजपत्र डकुमेन्टहरू चाहिँ कुनै निकायमा होला, रातो बाकसभित्र छ भनेर। म नेपालबाट आएको अध्येता, सीमा अध्येता, नक्सा अध्येता, मलाई सन्धिहरू यहाँको केही छ भने उसले यसो हेऱ्यो, एउटा सन्धि त छ जस्तो लाग्छ मलाई भनेर भन्यो हेरेर, अनि छ एउटा सन्धि भनेर भन्यो। अनि मैले चाहिँ 1816 कै सन्धि होला है भन्ने आशामा गएँ। 1950 को त तपाईँले देख्नु भएको छ, तपाईँसँग सरकार आएर कुरा गरेपछि तपाईँ गएर त्यो ल्याउन सहयोग गर्नुहुन्छ। एकदम एकदम जिउ ज्यान लाएर सहयोग गर्छु। हामीले ब्रिटिस लाइब्रेरीबाट भारत स्वतन्त्र भएपछि अब भारतसँग सम्बन्धित सबै डकुमेन्ट हामीले चाहिँ अब इन्डियामा पठाएका छौँ। त्यो हैदराबाद हाउस कि कहाँ छ भनेर भन्यो हो कि। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा सुन्दा लाज लाग्ने, पढ्दा लाज लाग्ने, देख्दा लाज लाग्ने हामीले आफैले गरेको सन् 1816 को सुगौली सन्धि र सन् 1950 को नेपाल भारत मैत्री सन्धिको सक्कली कागजात पत्र हामीसँग छैन। यो आफैमा लाज लाग्नुपर्ने कुरा। न सरकारसँग छ, न सरकारका तालुकदार निकाय कुनै निकायसँग छ। कहाँ छ त सुगौली सन्धिको सक्कली सन्धि पत्र? कहाँ छ 1950 को नेपाल भारत मैत्री सन्धिको सक्कली पत्र? आज जनले खोजिरहेका छन्। मान्छेहरूले भन्न थाले, सर्वसाधारण नागरिकले प्रश्न गर्न थाले, अहिलेका सत्तामा भएका दल, अहिलेका नेताहरूले त्यो सक्कली सन्धि पत्र बेचेर खाए कि साँच्चीकै बेचेर खाए अथवा कहाँ छ त्यो? आज हामी यो जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त आजको चुरो कुरोमा सीमाविद एवं नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठ हुनुहुन्छ। बुद्धिनारायण श्रेष्ठलाई धेरै जनताले यो कार्यक्रममा ल्याएर सोधिदिनुहोस्, उहाँ यसको विज्ञ हो भनेर कमेन्टमा पनि लेख्नु भएको छ। त्यसकारण म उहाँसँग आइपुगेको छु। बुद्धिनारायण श्रेष्ठ यसकारण पनि यो विषयमा चयनमा पर्नुभयो कि उहाँले लन्डनको भ्रमणमा जाँदा 1950 को नेपाल भारत मैत्रीपूर्ण सन्धिको सक्कली पत्र मैले लन्डनको लाइब्रेरीमा देखेको छु भनेर बोल्नुभएको छ। 1816 को सुगौली सन्धिको बारेमा के हो, उहाँले देख्नुभयो हो या होइन, बजारको हल्ला छ, यो पनि म उहाँसँग जान्ने प्रयास गर्नेछु। यसका निमित्त सबभन्दा पहिले म सीमाविद एवं नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठलाई चुरो कुरोमा स्वागत गर्छु। श्रेष्ठजी, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद छ। नेपाली जनताहरू काका कुल जस्तो बहुतारिएका छन्, कुइराको काग जस्तो भएका छन्। स्वयं परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गा समेत यो विषयमा कुइराको काग भन्नुभएको छ। उहाँले सिन्यासको कार्यक्रममा नेपालसँग सन् 1816 को सुगौली सन्धिको सक्कली पत्र र सन् 1950 को नेपाल भारत मैत्री सन्धिको सक्कली पत्र छैन भनेर बोलिदिनु भयो।
तपाईँ त नापी विभागमा लामो समय काम गर्नुभयो, सीमाविदको रूपमा परिचित हुनुहुन्छ। के साँच्चीकै नेपालसँग ती सन्धि, दुवै सन्धिका सक्कलपत्र नभएको यो के कारणले भएन, कसको गैर जिम्मेवारी हो? आज मन्त्रीले यसरी भन्दै हिँड्नु भएको छ, तपाईँलाई के लाग्छ? मैले यहाँबाट सुरु गरेँ। सन्धि भनेको नेपालको राष्ट्रियता, सार्वभौमिकता, स्वाधीनता, भौगोलिक अखण्डतासँग जोडिएको, गाँसिएको हुन्छ। तपाईँले प्रश्न गर्नुभएको दुईवटा सन्धि, सन् 1816 4 मार्चको सुगौली सन्धि, त्यसको सक्कलपत्र छ कि छैन भन्ने कुरा गर्नुभयो। दोस्रो, सन् 1950 मा वर्तमान भारत र नेपालको बिचमा गएको नेपाल भारत मैत्री शान्ति सन्धि 31 जुलाई 1950 को कुरा गर्नुभयो। पहिले सुगौली सन्धिको कुरा गरौँ। म पनि यो सीमा सम्बन्धी अध्ययन गर्न धेरै पुस्तकालयहरूमा भौतारिएँ। अमेरिकाको सबभन्दा ठुलो, विश्वको सबभन्दा ठुलो पुस्तकालय लाइब्रेरी अफ काङ्ग्रेस वासिङटन डिसीमा भएको, त्यहाँ पनि निकैचोटि गएँ। लन्डनको म्युजियम लाइब्रेरी, ब्रिटिस लाइब्रेरी, त्यहाँ पनि गएँ। अनि हुँदा हुँदा बेजिङमा नेसनल लाइब्रेरी अफ चाइना बेजिङमा पनि गएँ। यस्तै अरू देशमा पनि गएँ, अस्ट्रेलियाको लाइब्रेरीमा पनि गएँ अघि। तर म एउटा मकसद मैले के लिएर गएँ भने हाम्रो देशको स्वाधीनता, सीमा सम्बन्धी उल्लेख गरेको कुरो त सुगौली सन्धि हो। सुगौली सन्धिको सक्कल कहाँ छ त? मैले खोज्ने प्रयास गरेँ। यो मैले किन खोज्ने प्रयास गरेँ भने फोटोकपी हेर्छु, एउटा किताबमा हेर्छु अलिकति भाषा फरक, अर्को किताबमा हेर्छु अलि फरक। त्यस बेलाका ब्रिटिस इन्डियाका उपसचिव लेभलका CU एटकिन्सनको किताब हेरेँ, अझ अलि फरक। त्यस कारणले एक गाँठे यो त सन्धिको प्रति त फरक फरक, ठाउँ ठाउँमा फरक फरक, कुनैमा एउटा लत छैन, कुनैमा कमा छैन। अनि मैले खोज्दै आएँ, तर मैले सुगौलीको सन्धि यो कहीँ पनि भेट्टाइनँ। अघि म लगभग सन् 2008 मा लन्डनको ब्रिटिस लाइब्रेरीमा अध्ययन गर्न गएँ, नक्सा सम्बन्धी फोटोकपीहरू पनि लिएँ। त्यो बेलामा त्यहाँका म्याप क्युरेटर अलगा थिए, डाक्टर एन्ड्रयू कुक भन्ने। उनलाई सोधेँ, ब्रिटिस इन्डियासँग त नेपालले सुगौली सन्धि गरेको थियो, त्यो सन्धिको एक प्रति मलाई देखाइदिनुहोस् न, मलाई हेरौँ भने फिस्सा हाँसेर हामीसँग छैन यो भनेर भन्यो। कहाँ छ त होला भनेर भन्यो भनेदेखि अब यो त म भन्न सक्दिनँ। हेर्नुहोस्, हामीले ब्रिटिस लाइब्रेरीबाट भारत स्वतन्त्र भएपछि अब भारतसँग सम्बन्धित सबै डकुमेन्ट हामीले चाहिँ अब इन्डियामा पठाएका छौँ। त्यो हैदराबाद हाउस कि कहाँ छ भनेर भन्यो कि। अनि मैले प्रश्न गरेँ, उसो भए म भारत गएँ भनेदेखि चाहिँ हेर्न पाउँछु नि त? भारत त हाम्रो त नजिकको छिमेकी हो नि भन्दा फिसिक्क हाँसेर गाह्रै पर्छ भने। उसले किन भन्यो भने यो त 3 लक सिस्टममा छ भनेर भन्यो उसले। के हो त्यो भने? परराष्ट्र, गृह र अनि रक्षा, तीन साँचे, 3 मन्त्रालयले 3 साँचे लगाएर बसेको छ। गाह्रै छ तैँले हेर्नलाई भनेर भन्यो हो कि। त्यो पाउन मैले सकिनँ। र अब यो किन खोजिराखेको भन्ने कुरा म पछि गर्छु। तपाईँले 1950 को सन्धि जोड्नुभयो हो कि। अनि त्यसपछि मैले एन्ड्रयू कुक, त्यो म्याप क्युरेटरलाई उसो भए कहाँ पाइन्छ त यहाँ भनेर भन्दाखेरि उसले चाहिँ के भन्यो भने ब्रिटिस लाइब्रेरी इस्टर्नबाट लगभग 4 माइल पश्चिमतर्फ पब्लिक रेकर्ड अफिस छ, क्युई गार्डन भन्ने एरियामा, ठाउँको नाउँ त्यहाँ होला कि भनेपछि म पर्सिपल्ट त्यहाँ गएर त्यहाँको म्याप क्युरेटरलाई पनि अब आइडी कार्ड लिएर देखाएर मजाले बकाइदा गरेर गएपछि म नेपालबाट आएको अध्येता, सीमा अध्येता, नक्सा अध्येता, मलाई सन्धिहरू यहाँको केही छ भने उसले यसो हेऱ्यो। एउटा सन्धि त छ जस्तो लाग्छ मलाई भनेर भन्यो हेरेर, अनि छ एउटा सन्धि भनेर भन्यो। अनि मैले चाहिँ 1816 कै सन्धि होला है भन्ने आशामा गएँ। भित्र डिह्युमिडिफाइड कोठा भनेको मोइस्चरले केही नगर्ने कागज, कोठामा त्यहाँ लगेर मलाई राख्यो अघि। अनि एउटा काठमा बुट्टा भरेको काठको गाता, 2टा गाता, हाम्रो ऋग्वेद राख्छन् नि, 2टै तलमाथिको गाताबाट। अनि बिचमा रातो बरातको कपडाले बेरेको मलाई लिएर आएर दियो, पन्जा लामो दियो। पन्जा लाएर मैले यसो हेरेँ त सन् 1950 को सन्धि रहेछ। के लेखा थियो, कस्तो थियो? अनि त्यो सन्धिमा चाहिँ तल मोहन, नेपालका नेपालको तर्फबाट मोहन शमशेर जङ्गबहादुर राणा भनेर सही गरेको छ एकातिर, देब्रेतिर। अनि
नेपालका लागि भारतीय राजदूत चन्द्रनारायण सिंहले अङ्ग्रेजीमा सही गरे वीर विक्रम साहदेव भनेर लेखेको रहेछ अघि। अनि मलाई लाग्यो 1950 को सन्धि चाहिँ यहाँ कसरी आइपुग्यो बाबा? यो सन्धि त या वर्तमान भारतसँग हुनुपर्छ या नेपालसँग हुनुपर्छ, नेपालसँग त छैन, कसरी आइपुग्यो भने मलाई जिज्ञासा रह्यो र त्यस सम्बन्धमा मैले अहिले खोजी नीति गर्ने कुरा मैले चाहिँ मनसुबा गरेँ। हेर्नुहोस् अब त्यसो भए 1950 को सन्धि ब्रिटिस लाइब्रेरी त्यही हो तपाईँले भनेको? होइन, पब्लिक रेकर्ड अफिस भनेको सरकार, ब्रिटिस सरकारको पब्लिक रेकर्ड अफिस, सार्वजनिक अभिलेखालय, हाम्रो अभिलेखालय भने जस्तो त्यो चाहिँ पब्लिक रेकर्ड अफिस क्युई गार्डन भन्ने ठाउँमा भएको। त्यसो भए यो त अचम्मको कुरा भयो, जबकि 1950 को सन्धि नेपाल भारत मैत्रीपूर्ण सन्धि भनेर भारतसँग गरिएको, भारत ब्रिटिसबाट स्वतन्त्र भइसकेको थियो त्यो सन्धि गर्दाखेरि, बेलायत कहाँ कसरी पुग्यो? यही नै बुझिएको कुरा छ। मलाई त अहिले तपाईँले सोध्नुभएको प्रश्नले जवाफ दिनु मन लाग्यो। हामी नेपाली यस्ता हौँ कि हामी जम्मै कुरा बेचेर खाने, हुँदा यो अतिशयोक्ति नहोस्, श्रीमानले श्रीमतीलाई मुम्बईको वेश्या कोठीमा श्रीमानले नै बेचेको पनि उदाहरण छन् पैसाको हिसाबले। कतै हामी नेपालीले पैसा 1-2 लाख त्यसै बेलामा पाएर हामी नेपालीले चाहिँ त्यो बेच्यौँ कि बेचेर खायौँ कि? मलाई त यस्तो लाग्यो। नेपालीले त जनताले त कसरी बेचुन्, जो चाहिँ राज्यको माथिल्लो निकायमा छन्, बागडोर सम्हालेका छन्, जो हर्ताकर्ता छन्, या त ब्युरोक्रेटबाट या त राजनीतिक जनप्रतिनिधिकोबाट गएकाहरूले नै त्यो पहुँच राख्छन्। सर्वसाधारण नेपालीले कहाँबाट बेचुन्, कसले बेच्यो होला? तपाईँ त नापी विभागको महानिर्देशक पनि भएको, सीमाविदको रूपमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित मान्छे, कहिलेसम्म थियो होला त्यो सन्धिको सकलपत्र नेपालमा र कहिले चाहिँ बेलायतले बेच्यो होला? बेचेको पक्का हो, किनकि बेलायतको यसमा अधिकारै छैन। अब भनिदिनुहोस्। मेरो विचारले चाहिँ जसले त्यो सन्धि पत्रहरू दस्तावेजहरू राख्ने गर्थे नि, अब भनौँ म्याप क्युरेटर अथवा डकुमेन्ट क्युरेटर, उसैले बेचेको हुनुपर्छ। हेर्नुहोस् अब पत्ता लाउँदै जाऊँ न त, को थिए त्यो, कसले नेतृत्व गर्दै आए? अब अभिलेखालयको प्रमुख निमित्त प्रमुख सौभाग्य प्रधानसँग मैले कुरा गरिसकेँ। के भन्नुभयो उहाँले के भन्नुभयो भने 2024 साल पछिको कुरा मात्रै अभिलेखालयमा सुरक्षित छ, किनभने 24 सालभन्दा अगाडि अभिलेखालय थिएन। अभिलेखालयको ऐन अनुसार 25 वर्षभन्दा अगाडिका अथवा 25 वर्षसम्मका हाम्रा चाहिँ त्यस्ता ऐतिहासिक दस्तावेज उसले राख्नुपर्छ। त्यो त धेरै अगाडिको कुरा भयो 1950 भनेपछि। उहाँहरूले किन राख्न सक्नु भएन? हामी त 24 सालपछि आएको भन्नुहुन्छ, तपाईँ नापी विभागमा त्यत्रो वर्ष बस्नु भएको छ, कहाँ प्रश्न उठाउने हो? स्वयं परराष्ट्र मन्त्री नारायण खड्गाले कहाँ छ भनेर प्रश्न गर्न थाल्नुभयो। अब म जस्तो भुइँ मान्छे, सडकको मान्छे, सर्वसाधारण मान्छेले कहाँ कसलाई सोध्ने? तपाईँ त अलिकति माथिको हो नि भनिदिनु। मलाई चाहिँ के लाग्यो भने हेर्नुहोस्, अब त्यो बेला त्यो चाहिँ कसले बेच्यो होला भनेर भन्दाखेरि एउटा मलाई कुरा सट्ट सम्झना आयो। 2020 सालतिर एउटा चर्चा चलेको थियो कि एउटा नक्सा मन्त्रीका सल्लाहकार पोखरेल थर गरेको, मैले नाम बिर्सेँ अहिले, उनले त्यो नक्सा चाहिँ इन्डियन एम्बेसीलाई बेचे भनेर न्युजमा आएको थियो। को थियो मन्त्री? अनि यो त्यो बेलाको मन्त्री पनि मैले अहिले सम्झन सकिनँ। अघि म त्यो बेलामा विद्यार्थी भर्खर मास्टर डिग्री पास गरेको थिएँ, त्यो हल्ला आएको थियो। अनि पछि 7 वर्ष अगाडि कान्तिपुरमा पनि त्यही कुरोको हवाला गरेर के तत्कालीन मन्त्रीका आसेपासेले यो बेच्यो भन्ने कुरा आएको थियो। त मलाई पनि के लाग्यो भनेदेखि त्यसमा जुन पहरेदार, जुन अधिकारवाला व्यक्तिले नै बेचेको हुनुपर्छ, त्यहाँ त्यो डकुमेन्टमा एक्सेस नहुनेले बेचेको होइन मेरो विचारले। अब बेचिसके, भारतले बेचेको कुरा फेरि बेलायत कसरी पुग्यो? किनकि भारत त स्वतन्त्र भइसकेको थियो बेलायतबाट। होइन, नेपालले चाहिँ बेच्यो होला, भारतसँग त हुनुपर्छ। भारतले पनि किन सार्वजनिक गर्दैन त त्यो? आज हो, अब महत्त्वपूर्ण कुरा छ नि, यो गुहिएको कुरो छ। हेर्नुहोस्, अब दुई देशको बिचमा सन्धि भयो 31 जुलाई 1950मा। दुई देशको बिच पत्राचार भएको छ गोप्य, 8 वर्षसम्म त्यो पत्र गोप्य राखियो। त्यस कारणले गर्दाखेरि भारतले पनि अहिले चाहिँ त्यो सक्कल सन्धि चाहिँ बाहिर ल्याउन नचाहेको हुनसक्छ। त्यो ल्याउँदा भारतलाई के घाटा छ? घाटा त थिएन होइन, तर उसले चाहिँ हामीसँग छ भन्ने कुरो गर्न चाहेन। हेर्नुहोस्, हाम्रो सरकारले, वर्तमान परराष्ट्र मन्त्रीले त्यसो भन्नुभएको न्युजमा आएको छ। हाम्रो परराष्ट्र मन्त्रीले पहल गर्दाखेरि त भारतसँग त
देखाउँछ भारतले अघि त्यसकारण भारतले के भनेको छ भनेदेखि चाहिँ हामी त ब्रिटिसको अब विरासत बोकेको देश हो भनेको छ। यो सन्धि त ब्रिटिसले छाडेर गइसकेपछि भएको सन्धि हो। त्यसकारण जरुर पनि छ हेर्नुहोस् हाम्रो सरकारले पहल गर्नुपर्छ। मलाई लाग्छ हाम्रो सरकारले अहिले पहल गर्यो भने बेलायतमा जहाँ मैले पब्लिक रेकर्ड अफिसमा हेरेर आएको थिएँ त्यो पनि फिर्ता पाउन सकिन्छ सरकारले प्रबन्ध गर्यो भने। एउटा म प्रश्न गर्छु, म यसमा के भन्छु भने नेपालबाट बेचिएर गएका मूर्तिहरू अहिले बेलायत, न्युयोर्क, फ्रान्सबाट चाहिँ भक्काभक नेपाल फर्किँदैछन् होइन भनेदेखि त त्यो हामी नेपालीले 1950को सन्धि बेचिएको भए तापनि त्यो फिर्ता पाउन सकिन्छ नि। सरकारले यसमा पहल गर्नुपर्छ। मैले स्वयं देखेर आएको सक्कल कपी त्यहाँ छ। अहिले पनि हाम्रो बेलायत स्थित नेपाली राजदूतावासले त्यहाँ गएर हेऱ्यो भने हेर्न सक्छ र बेलायती राजदूतावासले अहिले पहल गर्यो भने त्यो सन्धि फिर्ता पनि आउन सक्छ। अब तपाईँमाथि उठ्छ के प्रश्न एउटा, तपाईँ नापी विभागको महानिर्देशक भएर बसे। नापी विभागको महानिर्देशक चान्चुने कुरा होइन, देशभरिकै नापीको तपाईँ हाकिम हो नि। तपाईँ पनि सन्धि सम्झौता सीमा यस्ता यस्ता विषयको नेतृत्व गरेर बस्या मान्छे। तपाईँ कति वर्ष नापी विभागको महानिर्देशक हुनुभयो? म 5 वर्ष भयो। 5 वर्ष नापी विभागको महानिर्देशक हुँदा तपाईँले कहिले 1950 को सन्धि र सुगौली सन्धि कहाँ छ भनेर खोज्नुभयो? खोजिएन, त्यो सरकारै परेको थिएन। किन खोज्नु भएन? किन हामीसँग नापीसँग सरकार परेको होइन, तर के भनेदेखि चाहिँ परराष्ट्र मन्त्रालयसँग सरकार परेको विषय हो। 1950 सीमाविद पनि हुनुहुन्थ्यो नि, तपाईँलाई चासो त होइन। त्यो बेलामा म सीमा सम्बन्धमा त्यतिको गहन अध्ययन गरेको थिइनँ। म सरकारी जागिर हुँदाखेरि सरकारी जागिरबाट जब अवकाशित भएँ 2700 चान्चुनजना एकै दिन हामी रिटायर भएका हौँ। 2700 कर्मचारी एकै दिनमा। त्यसपछि अनि मैले चाहिँ अब समय बिताउनको निमित्त चाहिँ म सीमा सम्बन्धी नै अध्ययन गर्छु भनेर त्यसमा लागेको हुँ। म यस्तो संवेदनशील विषयमा पनि समय बिताउन, टाइम पास गर्न म सीमाविद भए भनेर भन्न मिल्छ र भने तपाईँ? किन मिल्दैन? मेरो मेरो अप्सनल कुरोले, अप्सनल एउटा रुचिले मैले चाहिँ सीमाको अध्ययन गरेँ आएँ। म अवकाशित भएपछि त मजाले उपर खुट्टी लाएर घाममा दोलाई ओढेर पनि म बस्न सक्थेँ नि त। अघि कोठाभित्र दलिन गनेर मजाले बस्न सक्थेँ नि त। मलाई इन्ट्रेस्ट जाग्यो सीमा सम्बन्धी अध्ययन गरौँ भनेर अनि यसमा लागेको छु। सन् 2007 मा हो रिटायर भएको? म सम्बत 2049 साल कार्तिकको 19 गते शुक्रबारका दिन रिटायर भएको। धेरै अगाडि रिटायर हुनुभयो। 2700 जना सँगै। अब 2049 सालमा तपाईँ रिटायर हुनुभयो। बेलायतमा तपाईँले सन् 2007 तिर देख्नुभयो होला है? त्यो 2008। तपाईँ त 2049 सालदेखि त सीमाविद भइसक्यो मान्छे, सीमाको विषयमा अध्ययन। 49 होइन, म अब सीमा मेरो किताब चाहिँ नेपालको सिमाना भन्ने निक्लियो चाहिँ त्यो चाहिँ 2057 सालमा। त्यो किताबले मदन पुरस्कार पनि पायो। त्यसपछि अनि मान्छेले मलाई तपाईँहरू जस्ताले सीमाविद भन्न थाल्नुभयो। म सीमाविद होइन, म त सीमा अध्येता हुँ। अहिले पनि भन्छु म विद भइसकेको छैन। मेरो बाटो अगाडि छ, अध्ययन गर्ने कुरा, अरू एक्सप्लोर गर्ने, अरू नक्सा ल्याउने। सुगौलीको सन्धि पाएँ भने अझ म खोज्न जान्छु। सुगौलीको मात्र म विद होइन, सीमा अध्येता हुँ। ल 2057 सालमा तपाईँको किताबले मदन पुरस्कार पायो। सायद तपाईँ 2064-65 तिर होला बेलायत गएको हो। त्यो सन् 2008 को अप्रिल हो। हेर्नुहोस् त्यो पाएको चाहिँ अब नेपाली मिति। तपाईँले त्यो ल्याउन पहल गर्नु पर्थेन? नेपाल कसरी ल्याउन सकिन्छ भनेर त्यो 1950 को सक्कली सन्धि पत्र देखेपछि तपाईँ त सीमाको अध्येता भइसक्या मान्छे, अझै एउटा जिम्मेवार मान्छे पनि, नापी विभागबाट महानिर्देशकबाट रिटायर भएको मान्छे, त्यो नेपाल लैजानुपर्छ भन्नेतिर पहल गर्न तपाईँ त आम मान्छे भन्दा त अलिकति माथि हो नि त। पहल गर्नु भएन? त्यो बेलामा मलाई फोटोकपी पनि दिइएन। यदि त्यो बेलामा मोबाइलको चलन भए मैले मोबाइल लिएर म खिच्छु है भनेर भन्ने थिएँ होला। त्यो फोटोकपी गर्नलाई त्यो कोठा डिह्युमिडिफाइड कोठाबाट बाहिर ल्याउन दिएन। त्यो हेर्नुहोस् फोटोकपी पनि गर्न दिएन मलाई। त्यस कारणले गर्दाखेरि मैले पहल त नगरेको होइन। त्यो फोटोकपी ल्याएको भए त मेरो इज्जत अहिले अर्कै हुन्थ्यो नि त होइन। त्यस कारणले गर्दाखेरि दिएनन् त्यो बेलामा ल्याउनलाई। त्यसो भए तपाईँ नेपाल फर्केपछि परराष्ट्र मन्त्रालयमा, अभिलेखालयमा, नापी विभागमा, अरू ठाउँमा अथवा त्यति बेलाका सरकार प्रमुखसँग, त्यति बेलाका जिम्मेवार निकायसँग यो विषयमा मैले त्यहाँ नक्सा देखेँ, यो ल्याउन पहल गर्नु पर्यो भनेर कुरा गर्नुभयो तपाईँले? मैले धेरैचोटि सार्वजनिक, तपाईँ जस्तै सार्वजनिक सञ्चार माध्यममा पनि भनेको छु। मन्त्रीलाई भेट्दाखेरि अघि पनि भनेको छु मैले। अघि
त्यहाँ छ 1950 को सन्धि त ताकेता गर्नुभयो भनेर ताकि जस्तो भन्नु अब नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री हुनुभयो निकै हो कि मैले उहाँलाई पनि भनेको छु हो कि यो कुरा चाहिँ अब त्यहाँ भएको हुनाले पहल गर्नुपर्छ उहाँले पहल पनि गर्नुभयो होला किनभने डिप्लोमेटिक कोरको एउटा नियमावली उहाँले बनाउनु भएको थियो त्यस कारणले गर्दाखेरि उहाँ धेरै समय चाहिँ परराष्ट्र मन्त्रीमा बस्न सक्नु भएन अघि त्यस मैले बेला बेलामा भनेको छु सञ्चार माध्यममा भनेको छु तपाईँको सञ्चार माध्यमबाट अहिले पनि भन्छु होइन सञ्चार माध्यमबाट भनेको त त्यो सरकारका लागि बाध्यकारी त होला त्यतातिर ध्यान आकर्षण त होला तर प्रक्रिया अगाडि त बढ्दैन सञ्चार माध्यमले मात्रै तपाईँले राष्ट्रिय अभिलेखालयमा गएर कुरा गर्नुभएको छ यो विषयमा मैले देखाएको छु ल्याउन पहल गर्नु पर्यो भनेर मैले रिद्धि बाबा प्रधान महानिर्देशक पनि हुनुभयो अघि पछि मन्त्री पनि हुनुभयो सचिव हुनुभयो मन्त्री पनि हुनुभयो उहाँसँग पहिले कुरा गरेको छु के भन्नुभयो उहाँले गर्दाखेरि यो मन्त्रालयमा पनि सोध्नुपर्छ त्यहाँबाट अनुमति लिनुपर्छ भन्नुभयो महानिर्देशक भएको बेलामा चाहिँ अघि महानिर्देशक भएको बेलामा अनि त्यसपछि अब हामी पहल गर्छौँ यहाँ पनि छ कि खोज्छौँ कि भन्ने कुरा पनि उहाँले गर्नुभएको छ तर अब म त होचो कदको मान्छे हेर्नुहोस् अब म मन्त्री प्रधानमन्त्रीसँग जान सक्ने अवस्थाको होइन हेर्नुहोस् न होचो कदको हो कि म लो प्रोफाइलमा बस्न चाहने मान्छे त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीलाई गएर भेटेर फल्ना भनेर भन्ने कुरो प्रधानमन्त्रीलाई भेट्नलाई तपाईँले त्यसै सक्नुहुन्छ पहिले पिएलाई फोन गर्यो 4 चोटि फोन गर्यो 5 चोटि फोन गर्यो अनि त्यसपछि बल्ल 6 बजे भोलि बिहान आउनुहोस् भन्छ 6 बजे गयो 4 घन्टा कुराउँछ हो कि होइन भन्नुहोस् त यो कुरोमा चाहिँ म सन्तुष्ट नभएको हुनाले मैले मन्त्री प्रधानमन्त्रीलाई पनि भेट्न चाहेको छुइनँ मैले यद्यपि उहाँहरू धेरैले मलाई चिन्छन् बुझ्छन् कार्यक्रममा भेट्दाखेरि सँगै भाषण गरेका छौँ कतिपय ठाउँमा अघि त्यसकारण एक्जाम्पल दिन्छु झलनाथ खनाल उहाँ प्रधानमन्त्री हुनुभयो प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि मेरो सम्पर्क थियो उहाँ भूमि व्यवस्थापन भूमिस्तर मन्त्री हुनुहुन्थ्यो म नापी विभागको तालुक कार्यालय त्यही हो त्यहाँ त्यसपछि अनि उहाँ प्रधानमन्त्री हुनुभयो प्रधानमन्त्रीको बादमा पनि हुनुभयो अनि उहाँले बेला बेलामा भन्नुहुन्छ अर्को किताब तपाईँ लेख्नुभएको होला मलाई किताब ल्याउनुहोस् न भन्नुहुन्छ म अर्को प्रोग्राममा भेट्दाखेरि उहाँलाई किताब दिन्छु जस्तो एक्जाम्पल नेपालकै सिमाना बोर्डर म्यानेजमेन्ट अफ नेपाल भन्ने चाहिँ अङ्ग्रेजीको किताब अनि भारत नेपाल सीमावर्ती बाँध उहाँलाई अर्को कार्यक्रममा लगेर भेटेर दिएको छु है त्यो कुरा मैले भनेको छु तर म उहाँ कहाँ अथवा कुनै पनि प्रधानमन्त्री कहाँ चाकडी गर्नलाई भनेर मैले नगएको हुनाले गर्दाखेरि म होचो कदको मान्छे भएर बसेको छु लो प्रोफाइल म भनौँ न अब हवाईजहाजको सुटिङ गरेर माथि जान चाहन्न म जे छु त्यहीमा छु अवस्था र मेरो एउटा फिलोसफी के भनेदेखि अहिले म यो अवस्थामा आइपुगेँ बढ्नुभन्दा अड्नु निको घट्नु नपरोस् मलाई बढ्नु छैन अड्नु छ तपाईँलाई पनि याद होला त्यही कारणले गर्दाखेरि मैले हजुर सुगनी सन्धि 1950 को सन्धि भेट्टाएँ भनेर म नगएको पनि त्यही हो अब पनि जान्छु अब मैले यो विषयमा खोज तलास गर्दै जाँदा म राष्ट्रिय अभिलेखालयको निमित्त प्रमुख सौभाग्य प्रधानसँग सबैभन्दा पहिला यसको पेटारो मैले त्यहाँबाट खोल्न सुरुवात गरेँ उहाँले के भन्नुभएको छ कार्यक्रम मार्फत तपाईँ हेर्न सक्नुहुन्छ यदि साँच्चीकै बुद्धिनारायण श्रेष्ठले त्यो देख्नु भएको छ भने हामीलाई भन्नु पर्यो हामीसँग सहकार्य गर्नु पर्यो हामीलाई जानकारी गराउनु पर्यो हामी बेलायत पुगेर त्यो ल्याउने प्रक्रिया सरकारी माध्यमबाट यो G2G माध्यमबाट गर्न तयार छौँ उहाँले हामीलाई भन्नु पर्यो भन्नुभएको छ अब के गर्ने तपाईँकै सञ्चार माध्यमबाट अहिले म उहाँ सौभाग्यजीलाई भन्छु जानुभए हुन्छ पाउन सकिन्छ पाउन सकेन भने म त्यो दिनको रेकर्ड हेरेर क्याटालग नम्बर पनि मैले नोट गरेर डायरीमा राखेको छु तर म अब गएर उहाँ सौभाग्यजीलाई गएर कानमा खुसु खुसु भन्नेवाला होइन तपाईँ सिधै अफिस पुगेर राष्ट्रिय अभिलेखालय त हाम्रो सम्पत्ति हो नि हाम्रो अफिस हो तपाईँले औपचारिक रूपमा गएर भनिदिनु पर्यो नि उहाँलाई खोज्ने काम को हो मलाई सहयोग गर्छु भन्ने होइन खोज्ने कर्तव्य कसको हो मलाई बताउनुहोस् अब यो त्यो सुगौलीको सन्धि 1816 को सन्धि खोज्ने कर्तव्य कसको हो मलाई पहिले बताउनुहोस् अनि म तपाईँको जवाफ दिन्छु सरकारको अभिलेखालयको परराष्ट्र मन्त्रालयको मेरो हो त मेरो हो त तर जिम्मेवार नागरिकको हैसियत लिएर हिजो तपाईँ सरकारी अड्डामा जागिर खाएको त्यो पदमा पुगेको हिसाबले र बेलायतमा गएर देखेको हिसाबले त तपाईँको पनि हो नि
हो सचेत नागरिकको हिसाबले हो। मैले बोलेको छु, लेखेको छु, हेर्नुहोस् किताब देखाउँछु। म ढोका ढोकामा चाकरी गरेर गर्न गइनँ, अब पनि जान्न हो कि। त्यसकारणले कर्तव्य त्यो मैले एउटा सचेत नागरिकको हैसियतले मैले उजागर गरेको छु सबैलाई। तर नेपाली नागरिकको चाहना के छ भने बुद्धिनारायण श्रेष्ठले सरकारलाई ढकढकाउन एकपटक परराष्ट्र मन्त्रीलाई भनेर हुन्छ कि राष्ट्रिय अभिलेखालयमा गएर त्यहाँको कर्मचारीलाई भनेर हुन्छ कि त्यहाँका जिम्मेवार मान्छेलाई भनेर हुन्छ कि गेट भन्ने छ। यसमा तपाईँले सहयोग गर्दा तपाईँको के जान्थ्यो र देशले पाउँछ? झकझकाउने भनेको तपाईँकै यो अहिले सञ्चार माध्यमले झकझकाएको छ, झकझकाउँछ यसले। हेर्नुहोस् युट्युबमा पनि हाल्छ, झकझकाउँछ। के भन्दा सौभाग्य मेरो कद पुग्दैन उहाँका जान। उहाँ म त आम नागरिक, उहाँ पागलिक, उहाँको चाहिँ म जान्न पनि मेरो जान कद पुग्दैन। हेर्नु म जान्न पनि यो कुरा नसोध्नु। बुद्धिनारायण श्रेष्ठ आएर हामीलाई भन्नेपछि हामी जान्छौँ भन्ने, तपाईँले उहाँ म कहाँ आएपछि हुन्छ भन्ने, अनि यसमा कर्तव्य कसको? सौभाग्यको कि मेरो कर्तव्य? यो बारेमा लौ भनिहाल्नुहोस् त। तपाईँलाई प्रश्न। तपाईँ सिनियर एउटा रिटायर म्यानको हिसाबले उहाँलाई गएर भन्दिँदा के खेर? म त सरकारी कर्मचारी छैन नि, अहिले त निवृत्तवाला हुँ। पेन्सन त खानुहुन्छ नि। उहाँले सोध्यो भने म जवाफ दिन्छु। अहिले पनि तपाईँ यो सञ्चार माध्यम हानेर उहाँले सोधेर आउनु होला कृपया भन्नुभयो भने उहाँको घर दैलोमा जान्छु, आउनुहोस् भन्नुभयो भने दुईजनालाई भेट गराइदिने काम गरौँ म? एकदम खुसी लाग्छ। तयार हुनुहुन्छ? तयार एकदम। 100 मात्र होइन 200% तयार। म चाँडै गर्छु यो, तपाईँले मलाई समय दिनु होला। ल एकदम। नारायण खड्का, डाक्टर नारायण खड्का परराष्ट्र मन्त्री हुनुहुन्छ। उहाँले सार्वजनिक ठाउँमा 1950 को सन्धि पनि छैन, 1816 को सुगौली सन्धि पनि छैन भन्दै हिँड्नु भएको छ। उहाँ त्यसरी गैर जिम्मेवार तरिकाले सार्वजनिक ठाउँमा यसरी भन्दै हिँड्ने हो कि प्रमाण जुटाउनतिर लाग्ने हो? के भन्नुहुन्छ? प्रमाण जुटाउनतिर लाग्नु पर्ने। सरकार त्यो उहाँको कुरा हो। म परराष्ट्र मन्त्रीलाई आलोचना पनि गर्दिनँ, अब समर्थन पनि गर्दिनँ। त्यो उहाँको कुरो हो। गैर जिम्मेवार भएन यो काम? प्रमाण जुटाउनतिर लाग्ने होइन उहाँ? होला। अब तपाईँकै इभ्यालुएसन गर्नुहोस् न। म त यो बारेमा केही भन्दिनँ। यसअघिका परराष्ट्र मन्त्रीहरू पनि पटक पटक सन् 1816 को सुगौली सन्धि र 1950 को नेपाल भारत मैत्रीपूर्ण सन्धिको बारेमा कुरा चाहिँ गर्ने, प्रमाण जुटाउन चाहिँ पटक्कै नलाग्ने किन होला? यही बारेमा मलाई सम्झना आयो। योगी नरहरिनाथ जिउँदै हुँदाखेरि योगी नरहरिनाथ, फणीन्द्र नेपाल अनि एकजना दुईजना कानुन व्यवसायी वरिष्ठ अधिवक्ताहरू हुनुहुन्थ्यो। उहाँहरूले 1816 को सुगौली सन्धिको बारेमा सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभयो। 2.5 वर्ष लाएर त्यसको सुनवाई भयो। सुनवाई हुँदाखेरि सर्वोच्च अदालतबाट भर्डिक्ट भएको छ तत्कालीन श्री 5 को सरकारलाई सुगौलीको सन्धिको सक्कल प्रति साथै लिएर वकालत गर्न आउनु होला रीतिपूर्वक भनेर भर्डिक्ट भएको छ। तर नेपाल तत्कालीन श्री 5 को सरकार, नेपाल सरकारले लान सकेन, देखाउन सकेन। यो त्यसकारणले गर्दाखेरि श्री 5 को सरकार हुँदाखेरिको कुरा हो। अहिले पनि 2076 साल पुस 14 मा सरकारका नाममा, 76 साल भनिस् त नेपाल सरकार हो नि त, श्री 5 को सरकार होइन। 76 साल पुस 14 मा सरकारका नाममा सर्वोच्चले फेरि आदेश दिएको छ, नापी विभाग है, नापी विभाग वा नेपाल सरकारको कुनै निकायमा नेपालको आधिकारिक भए त्यसको प्रमाणित प्रतिलिपि तथा नक्सा बनाउँदाको ऐतिहासिक पृष्ठभूमि उल्लेख गर्ने सन् 1816 को सुगौली सन्धिको अनुसूची सहितको प्रतिलिपि पेशीको दिन पेश गरी फिर्ता लैजाने गरी सक्कल प्रति अदालतमा पेश गर्नु भनेर आदेश दिएको छ। फेरि पनि त्यो आदेश कसलाई दियो भन्नुहोस् त? नेपाल सरकारले। मलाई दिएको छ? नेपाल हो कि होइन? मलाई दिएको छ कि छैन अदालतले भन्नु? सर्वोच्चले छैन। भएको भएदेखि म जान्थेँ, पक्र जान्थेँ। त्यसकारण तपाईँले भन्नुभयो मैले किन ढोका ढोकामा धाएर यो कुरा भनिनँ भन्नुभयो नि। मेरो काम त होइन नि त। मलाई सोधेको भए सर्वोच्चले त सम्बन्धित निकाय, नेपाल सरकारको सम्बन्धित निकायलाई भन्यो नि त। बुद्धिनारायण समेतलाई चाहिँ त्यो आदेश आएको भए गजबले म गएर चाहिँ वकालत र बहस पनि गर्थेँ। तर तपाईँ सचेत नागरिक हो, सीमाविद हो, देख्नु भएको छ। यो हिसाबले अलिकति ध्यान आकर्षण तपाईँप्रति अदालतको भएको छैन होला, आम जनताको भएको छ क्या। फेरि म दोहोऱ्याउँछु, ढोका ढोकामा गएर ध्यान आकर्षण गराउने होइन। तपाईँ जस्तै सञ्चार माध्यममा आयो भने आकर्षण गर्ने। मैले किताबमा लेखेको छु, कान्तिपुरमा धेरै ठाउँमा लेखेको छु। कान्तिपुरले कोड गर्यो। तपाईँले अस्तिको कुरा केही दिन अगाडि कान्तिपुरले कोड गरेर मेरो 4-5 प्याराग्राफ मेरै भनाइ लेखेको छ अघि। अनि त्यही सोचेर आउनु होला। मेरो काम त्यो होइन। कृपया मलाई दोष नदिनुहोस्।
सरकारी निकायको कुरो हो। सरकारले अहिले पनि नारायण खड्काले अहिले पनि बोलायो भने म त्यो क्याटालग नम्बरसम्म लगेर दिन्छु। तर बेलायतको लाइब्रेरीमा देखा भन्ने तपाईँको हल्ला थियो बेलायतको लाइब्रेरी होइन। ए बाबा, बेलायतको मैले 4 चोटि तपाईँलाई भनिसकेँ। तपाईँ पनि कस्तो अब मोटो सञ्चारकर्मी, पब्लिक रेकर्ड अफिस, सार्वजनिक अभिलेखालय खोजिरहेको छु भने तपाईँ पनि अलि मोटो दिमागको हुनुभयो भएन है। अलि तपाईँ खारिनुहोस् तपाईँको दिमाग। बेलायतको लाइब्रेरी चाहिँ तपाईँ पुग्नु भयो कि होइन? त्यो त 5 चोटि पुगेको छु। त्यहाँ केही छ कि छैन सुगौली र 19? मैले भनिसकेँ, त्यहाँको क्युरेटर एन्ड्रयू कुक भन्नेले छैन भनिसक्यो। मैले तपाईँको कुरा गरिसकेँ, नदोहोऱ्याउनुहोस्। अब अर्को कुरा सोध्नु। भने त्यहाँ प्रष्ट हुनुहुन्छ तपाईँ? अब त्यसो हो भने 200% प्रष्ट। त्यसो हो भने 1816 को सुगौली सन्धि नेपालमा कहीँ छ कि छैन? छैन। मान्छे हल्ला गर्छन् अघि, त्यही अभिलेखालयमा छ भन्छन् कोही भन्छन् अब मालपोतको दिल्ली बजारको पुरानो ठाउँमा होला भनेर भन्छन् अघि, त्यो बस्ता कपडाले बेरेर राखेको ठाउँमा होला भनेर कोही भन्छन्। मैले त्यहाँ पनि गएर खोजेँ। हेर्नुहोस्, चारखाल अड्डाको यो भूकम्प आउनुभन्दा अगाडि नै 10 वर्ष अगाडि यो किताब लेख्ने सिलसिलामा गएर खोजेँ। त्यहाँ पोका पारेर झुन्ड्याइरहेको ठाउँमा धुलो लागेर इत्यादि लागेर म 4-5 दिन त्यहाँ गर्दाखेरि म अब रुगा लागेर बिरामी नै परेँ। मैले त्यहाँ पनि मैले भेट्टाइनँ। हेर्नुहोस्, तर अहिले मान्छेले भन्छन् त्यहाँ छ भन्छन्। तर मलाई के लाग्छ भने यो सुगौलीको सन्धि नेपाल राष्ट्रभरमै छैन। मेरो मोटो दिमागले, म गलत होला तर मेरो आफ्नो विचार चाहिँ ठोक्केर भन्छु कि नेपाल राष्ट्रभरमा यो छैन। बेचिसके यो पनि मैले पहिल्यै भने हामी नेपाली त अलिकति पैसा पायो भने बेचेर खायौँ होला हामीले। तर त्यसो भए योगी नरहरिनाथको अघि तपाईँले उल्लेख गर्नुभयो, उहाँले लेखेको सन्धिपत्रमा कहीँ कतै सुगौली सन्धि पनि छाप्नु भएको छ अरे। कहाँबाट पाउनुभयो होला तपाईँले? त्यो छाप्नु भएको छैन। उहाँले एउटा डाक्टर रमेश ढुङ्गेलले मलाई यही भन्नुभयो कि योगी नरहरिनाथको किताबमा पुस्तकमा कहाँबाट आयो तपाईँ पत्ता लगाउनुहोस् भनेर उहाँले सक्कल सन्धि अहिले पनि हेर्नुहोस्, मसँग पनि त्यो सन्धिपत्र सङ्ग्रह छ। त्यहाँ के छ भने अन्तिममा 3 जनाले छाप लाएको छ त्यहाँ अघि। 3 जनाको छाप भनेको नेपालबाट सुगौली सन्धिमा सही गर्न जाने चन्द्रशेखर उपाध्याय होइन, तपाईँ बिचमा नबोल्नुहोस्, चन्द्रशेखर उपाध्याय उसले सही गरेको छ। त्यसपछि ब्रिटिसवालाको छाप, औँठीको छाप लगाएको छ अघि। गजराज मिश्र त साथी भएर गएको, उहाँको छैन त्यहाँ। 3 जनाको छ त्यहाँ अघि। त्यसकारण त्यो अन्तिममा मात्रै छ। हेर्नु, त्यो पनि के छ भने नि, सही भनेपछि त स्वहस्त हुनुपर्ने हो नि त। यो फलामको औँठीको छाप नरहरिनाथको सन्धिपत्र सङ्ग्रहमा मसँग छ। मैले त्यो उजागर गरेको छु। तपाईँ हेर्न चाहनुहुन्छ त्यही मेरो गत वर्ष प्रकाशित भएको सीमा नक्सा सङ्ग्रहको किताबमा त्यो मैले फोटोकपी हालेको छु योगी नरहरिनाथको। तपाईँ हेर्न सक्नुहुन्छ गत वर्षको। त्यो सक्कल होइन? त्यो मलाई लाग्छ त्यो औँठीको छाप भएको हुनाले सक्कल होइन। किनभनेदेखि चाहिँ प्यारिस ब्राडशाह भन्ने अङ्ग्रेजले स्वहस्त सही गर्छन् अघि। त्यस कारणले गर्दाखेरि त्यो छापै छाप नेपालीले त छाप लगायो होला, अङ्ग्रेजले त छाप लाउँदैन थियो होला नि त। औँठी छाप, औँठीमा बनाएको छ। किन लगाएर त्यो अब औँठीको छाप लगायो त्यो बेलामा त्यस्तै के थियो। अनि औँठी छापले हाम्रो 1 तिहाई भन्दा बढी भूमि घुमाउन पाइन्छ? पाइँदैन, त्यही त छ त। अब त्यसैले गर्दाखेरि अब यो सुगौलीको सन्धि रद्द गर्नुपर्छ भनेर फणीन्द्र नेपाल ग्रेटर नेपाल लागिराख्नु भएको छ। ग्रेटर नेपाल। अब नि यो सुगौलीको सन्धि त बेलायतसँग पनि हुनुपर्ने, भारतसँग पनि हुनुपर्ने, नेपालसँग पनि हुनुपर्ने होइन? सुगौलीको सन्धि बेलायत र नेपालसँग मात्रै, भारतसँग होइन। तर के भने बेलायतले भारत स्वतन्त्र भइसकेपछि बेलायतले त्यो स्वतन्त्र भारतलाई बुझाएको हुनुपर्ने हो। किनभने वर्तमान भारतले भनेको छ हामी त ब्रिटिसको विरासत बोकेका देश स्वतन्त्र भारत हो भनेको छ। त्यस कारणले 2 प्रतिमा चाहिँ 1 प्रति भारतमा हुनुपर्ने हो, अङ्ग्रेजले बुझाएको हुनुपर्ने हो। यो कुरो चाहिँ अब ब्रिटेनमा पनि सोद्धाखेरि पनि हुन्छ नि त। भनेपछि अब कसरी भेट्छौ त? 1950 को त तपाईँले देख्नु भएको छ, तपाईँसँग सरकार आएर कुरा गरेपछि तपाईँ गएर त्यो ल्याउन सहयोग गर्नुहुन्छ। एकदम जिउ ज्यान लगाएर सहयोग गर्छु। अब 1816 को चाहिँ कसरी खोज्ने होला? कहाँ छ होला? यो हेर्नुहोस्, यो मलाई लाग्छ तपाईँले सोध्नुभयो
म झरो शब्दमा भनौँ भने पानी मुनि दबाइसकेँ। किन मलाई सोध्नुहोस्, किन भनेर सोध्नुहोस् त? त्यही सोध्दैछु म। किनभने मैले अध्ययन गरे अनुसार सन् 1814-16 एङ्ग्लो गोर्खा वार भयो। अङ्ग्रेजले 6 तिरबाट नेपाललाई धावा बोल्यो, नाला पानी समेतमा, अघि पूर्वमा अब सेन राज्यमा धावा बोल्यो। तर हाम्रो मेचीभन्दा पूर्वको भागमा कहिल्यै पनि उसले धावा बोलेन। दुई देशको बिचमा झगडा भएन, मनोमालिन्य भएन। एक टुक्रा जग्गाको लागि पनि तेरो मेरो परेन अङ्ग्रेजसँग, मेचीदेखि टिस्टासम्मको भाग। तर सुगौली सन्धिको धारा 3 को दफा 4 र 5 मा चाहिँ अब मेचीदेखि पूर्वका चाहिँ लोल्यान्ड गोर्खालीहरूले 40 दिनभित्र खाली गर्नुपर्छ। अर्को दफाले के भन्छ भनेदेखि उत्तरतर्फको पहाडी भाग पनि नेपालले खाली गर्नुपर्छ भनेर भनेको। 40 दिनको मोहलत हेर्नुहोस् अघि। अर्को कुरा म तपाईँलाई भनौँ, 4 मार्च 1816 मा सुगौली सन्धि भयो। सुगौली सन्धि भइसकेपछि जुन जुलाईमा बर्सात मौसम भयो। अब अक्टोबर नोभेम्बरमा त सुक्खा मौसम आउँछ। उनीहरूले अनि त्यहाँ सर्वे गर्न थालेर भट्टाभट जङ्गे खम्बा गाडे। सबभन्दा पहिले सुगौली सन्धिपछि सबभन्दा पहिले जङ्गे खम्बा हाम्रो भद्रपुर नगरपालिकाको पूर्व मेची नदी छ। मेची नदीको ठ्याक्कै पूर्वी किनारमा जङ्गे खम्बा नम्बर 1 गाडे। सबभन्दा पहिलो हेर्नुहोस्, अब 1, 2, 3 गरेर दक्षिणतर्फ चाहिँ गाडे। अनि सन् 1818 को जनवरीमा त नक्सै निकाल्यो। किन यति चाँडो गर्यो अङ्ग्रेजले नक्सा निकाल्न र त्यो खम्बा गाड्नलाई? र 40 दिनभित्र गोर्खालीले इभ्याकुएट गर्नुपर्छ किन भन्यो भने त्यो कहिल्यै पनि झगडा, दङ्गा फसाद, डिस्प्युट नै नभएको भागमा अब गोर्खालीले छाड्दैन भनेर यो कुरो लेखिएको हुनुपर्छ। र मेरो अन्दाज अथवा भन्नुहोस् तीरन्दाज, त्यो सुगौलीको सक्कल मेचीदेखि पूर्वको टिस्टासम्मको भाग गोर्खालीले छोड्नुपर्छ भन्ने कतै त्यो दफा नै थिएन कि? त्यसकारण लुकायो। यो 2टा दफा पछि थप्यो कि? त्यही कारणले लुकाएको हुनुपर्छ मेरो अन्दाज। आशंका मात्रै होइन, म 100% निश्चिन्त छु। भने कहाँदेखि लागू भएको थियो सुगौली सन्धि? हुनुपर्ने कहाँ थियो? हुनुपर्ने त्यो 2टा धारा भनौँ, धारा 3 को दफा 4 र 5 नभइदिएको भएदेखि त हाम्रो नेपालको सिमाना टिस्टा पुग्थ्यो होला, बङ्गलादेशको बङ्गला पोर्टसम्म पुग्थ्यो होला। यही कारण भारत लुकाउन चाहन्छ होला मेरो विचारले। भने सुगौली सन्धिले हामीले गुमाएको पूर्वको भाग होइन भन्ने तपाईँको दाबी छ? मेरो दाबी। कहाँदेखि गुमायौँ त हामीले भनौँ न, गुमायौँ भनेको अब मेचीदेखि टिस्टासम्मको भाग उनीहरूले यो दफा थपेर हामीलाई विवश पारेर चाहिँ अब आत्मसमर्पण गर्न लागे। पश्चिमतर्फ हामीले चाहिँ भनौँ सुगौली सन्धिले अब महाकाली अथवा काली नदीभन्दा पश्चिमको किल्ला काँगडासम्मको भाग हामीले गुमायौँ। पूर्वको चाहिँ गुमाउनु नपर्ने भाग पनि नपर्ने हो, कतै थपे कि सक्कल सन्धिको बदलामा पछि यो सन्धि लुकाइयो। हो, त्यही नक्कली सन्धि बनाउनलाई लुकाइयो। मेरो अन्दाज यो छ। तर लुकाइएको होइन भनेर कसैले अध्ययन गरेर मलाई काउन्टर जवाब कसैले दिन सक्नुपर्छ। त्यो दियो भने म पनि फेरि अर्को तयार गर्छु। अब नि म अन्तिमतिर छु। यो नेपालमै छ भन्छन् क्या मान्छेहरू। नेपालमै कहीँ कुनै घरमा लुकाएर राखिएको छ। रमेश ढुङ्गेलले त्यतिसम्म बोल्नु भएको छ। सरकारले हामीलाई जिम्मा दिइसकेपछि हामी अध्ययन गर्दै जाँदा त्यो नाम नभनौँ, अहिले नेपालको कुनै घरमा त्यो छ, हामी नजिक पुगिसकेका छौँ, सुगौली सन्धि नेपालमै छ भन्नुहुन्छ। रमेश ढुङ्गेललाई मैले ब्रिटिस लाइब्रेरी लन्डनमा अध्ययन गर्दा उहाँलाई भेट्टाएँ। म पनि हेर्नुहोस् लाइब्रेरीमा उहाँले घुमाउनु भयो अरे तपाईँहरूले लाइब्रेरी भन्नुभएको थियो। काम गर्दै म अध्ययन गर्दै थिएँ। म टोइलेट गर्न बाहिर आएँ, उहाँ पनि बाहिर आउनुभएको रहेछ। ठ्याक्क नेपाली भेट भयो। ओहो कताबाट आउनुभयो यहाँ भनेर मैले यो कारणले आएको भनेर भने हो कि उहाँले। अनि म पनि हड्सनको बारेमा चाहिँ म अध्ययन गर्दैछु, म तपाईँलाई लैजाउँला, बरु कफी खान जाउँ न भनेर कफी खान गयौँ। तल बेसमेन्टमा कफी खान गयौँ। मैले मेरो कफीको पैसा मैले तिर्न खोज्दाखेरि उहाँले दिनु भएन। होइन हामी आफ्नो पैसा तिर्नु भन्दाखेरि होइन तपाईँ मेरो पाहुना भनेर दिनुभयो हो कि। यो उहाँलाई सम्झनामा छ। किताब पनि मैले लेखेको छु हो कि। त्यो बेलामा पनि मैले अध्ययन गर्दैछु।
क्युरेटर एन्ड्रयू कुकलाई सोद्धाखेरि पनि यो सन्धि चाहिँ पाइएन भनेर त्यो बेलामा पनि भनेको छु हेर्नुहोस्। भनेपछि त्यो मलाई लाग्छ भनौँ अब यदि सन्धि भइदिएको भए, कसैले लुकाएर राखेको भए, हिजो आज त सचेत नागरिक छन्, मसँग छ भनेर दिन्थे र उसको नाम त ठुलो हुन्थ्यो, त्यो व्यक्तिको नाम। त्यो नभएको हुनाले गर्दाखेरि उजागर गर्न सकेको छैन। योगी नरहरिनाथको सन्धि सक्कल पत्र हो भन्नेहरूलाई तपाईँले कसरी नक्कलियो भनेर चाहिँ तपाईँले त्यहाँ चाहिँ प्रमाणित गर्नुहुन्छ त? त्यो हो, त्यो किनभनेदेखि चाहिँ मैले किन भन्छु भनेदेखि त्यहाँ सन्धिको पुरा धारा छैन। सुगौलीको सन्धिको प्रियाम्बल छ, भूमिका छ, यो शान्ति मैत्री सन्धि भनेर लेखेको देखेको छ र अनि त्यसपछि धारा 5, 6 हुँदै आएको छ कि त्यो अन्तिमको भाग मात्रै आएको हुनाले कताबाट आयो यो भन्ने कुरा आउँछ। हेर्नुहोस्, त्यो सक्कल मान्न तपाईँ तयार हुनुहुन्न? म त्यसलाई चाहिँ पूर्ण रूपमा सक्कल भनेर चाहिँ म मान्दिनँ। कस्तो फेरि पूर्ण भनेको चाहिँ छाप लगाएको हुनाले स्वहस्त सिग्नेचर छैन। अङ्ग्रेजले त कहिले पनि औँठी छाप लाउँदैन। त्यसो भए नक्कल भनौँ न त, त्यसलाई पूर्ण र अपूर्ण त भन्ने भयो। कताबाट आयो? नरहरिनाथले पनि त्यो आफूले बनाउनु भएको होइन है, म एकदम तटस्थ छु। उहाँले बनाउनु भएको होइन, कताबाट खोज्नु भयो त्यो हो कि। त्यस कारणले म चाहिँ के भन्छु भने तपाईँको सञ्चार माध्यममा सक्कल सुगौली सन्धिको पूर्ण भूमिका प्रियाम्बलदेखि लिएर अन्तिम दफासम्म र अनि तल ब्र्याड शाह भनेर 2 डिसेम्बर 1815 त्यसलाई ड्राफ्ट गरेर नेपाललाई पठाइयो। 15 दिनभित्रमा यो नेपालीले सही गरेर पठाऊ भनेर भन्यो। पठाएनन् 15 दिनभित्र। 1 महिना बित्यो, 2 महिना बित्यो। अङ्ग्रेजदेखि हल्ला गयो भने अब गोर्खालीले यो सन्धिमा सही नगर्ने भयो, अब हामी काठमाडौँ हाल्छौँ भनेपछि अनि नेपालको भाइ बहादुर बसेर चन्द्रशेखर उपाध्यायलाई पठाउँ भनेर चाहिँ पठाए। त्यस कारणले सुगौली सन्धिमा हाम्रो नेपालको राजाले पनि सही गरेको छैन, महाराजाले पनि चाहिँ इन्डोर्स गरेको छैन होइन। त्यस कारणले गर्दाखेरि नि अब यो त एउटा दरबारियाले सही गरेर गएर सही मौजा पनि पाए, नेपाल बुझाए बापत होला भन्छु है। त्यो चाहिँ मलाई राम्रोसँग ज्ञान छैन। अब चन्द्रशेखर उपाध्याय र गजराज मिश्रले भारतमा ठुलै मौजा पाए भने त हामी पढ्न पाउँछौँ नि। होला, तर मलाई चाहिँ राम्रो ज्ञान छैन त्यो बारेमा। त्यतातिर अध्ययन गर्नु भएन? अध्ययन गरेको छैन। अनि कतिपयले के भन्छन् भने राजाहरूले स्वीकारेका थिएनन्, राजाहरूको सन्धि थिएन, बुझ्न मात्रै पठाइएको थियो, उनीहरूले मौजा पाउने आशामा सन्धि नै गरिदिए, त्यसकारण राजाहरूले अस्वीकार गरे हुनाले सक्कल पत्र नस्वीकारे पो हो कि नभएको पो हो कि भन्ने पनि छन् एक थरी। त्यो हुनसक्छ। तर जे भए पनि नेपालको तर्फबाट त भनौँ अब दरबारियाले त सही गरेर त पठाए नि होइन। त्यस कारणले गर्दाखेरि लोलुप्तमा परे इत्यादि भन्ने कुरा गर्दाखेरि त हामी नै अप्ठ्यारोमा पर्छौँ होइन। कुनै अब भारतसँग अथवा ब्रिटेनसँग अहिले कुराकानी गर्दाखेरि पनि हाम्रो मुख्तियारहरू चाहिँ अब लोलुप्तामा परेर सही गरेर आएका छन् भन्दाखेरि त हामी फल्स पोजिसन। तर नि एउटा दरबारको कर्मचारी र दरबारको पुरोहितले गएर गरिदिएको सन्धिले हामीले देश गुमेको स्वीकार्न सक्छौँ र उनीहरूले बुझ्न पो पठायो त, तिमीहरूले देशै बुझाऊ भने त होइन नि। त्यो बुझ्न पठाएको होइन, मेरो विचारले सही गरेर आऊ भनेर भन्यो। र त्यहाँ के पनि छ भनेदेखि अक्टर रोलिङले इन्डोर्स गरिसकेपछि 1 प्रति चन्द्रशेखर उपाध्यायलाई दिएर पठाएको भन्ने पनि सन्धिमा छ। तपाईँले सन्धि पढ्नु भएको भएदेखि अन्तिममा उनीहरूले इन्डोर्स गरेको छ, अघि अनुमोदन गरेको छ। अनुमोदन गरेर 1 प्रति चाहिँ चन्द्रशेखर उपाध्यायलाई दिइयो भनेर भनेको छ। तर नेपालको सरकार तर्फबाट अनुमोदन भएको छैन अहिले पनि। भनेपछि हामी कस्ता देशको नागरिक, हामी कस्ता देशको शासक जसले सन्धि भनेको 2 पक्षीय सन्धि सम्झौता गर्दा दुवैतिर सक्कलप्रति हुनु पर्यो होइन र? आज हामीसँग आफैले गुमाएको देशको सक्कलप्रति छैन भने हाम्रो चरित्र, हाम्रो पहिचान, हामी कस्तो देशको नागरिक, कस्तो देशको शासक त के भन्नुहुन्छ तपाईँ यत्रो अध्ययन अनुसन्धान गर्दा के पाउनुभयो? मैले त अघि नै भने हामी नेपाली जात चाहिँ मौका पऱ्यो भने आफ्नै श्रीमतीलाई बम्बईको रन्डी कोठीमा लगेर बेच्ने जात हो कि होइन मैले भने होइन। अब नेपाल र चिनको सीमा सन्धि 5 अक्टोबर 1961 भयो। नेपालबाट राजा महेन्द्रले सही गरेका छन्, चिनबाट चाहिँ राष्ट्राध्यक्ष अब ली साउचीले सही गरेको छ। त्यो सक्कल महेन्द्रले नेपालीमा महेन्द्र वीर विक्रम शाहदेव लेखेको, अनि चिनको राष्ट्र ली साउचीले चिनिया भाषामा सही गरेको, त्यो कपीको छाया कपी मसँग छ बाबा। महेन्द्रले सही गरेको नेपाल र चिनको सीमा सन्धि चाहिँ सक्कलप्रति बाहिर आउनु हुने, बाहिर ल्याउने म जस्ता होचो कदको मान्छेले पनि त्यो पाएको छु। मैले किताबैमा हालेको छु त्यो महेन्द्रले सक्कल सही गरेको।
अब सुगौलीको सन्धिको चाहिँ सकलप्रति सही गरेको पाइएन। हेर्नुहोस् अब के डर त्रास प्रेसर केही छ त्यो सार्वजनिक नहुनु? सुगौली सन्धि नभउनलाई छँदै छैन। कहाँबाट हुनु, कहाँबाट भागै होइन भन्ने मान्दिउँ न त हामीले, होइन त? त्यो त भन्न सकिँदैन, किनभने सुगौलीको सन्धिको तलमा चाहिँ मकवानपुरमा चन्द्रशेखर उपाध्याय आएर सही गरेर दिए, एक प्रति उनलाई फिर्ता दिएको छ भनेर त्यहाँ अहिले वेबसाइटमा हेर्नुहोस् त्यसको स्केच पनि छ। दुवैतिर अङ्ग्रेजले सेना राखेको छ, बिचमा गएर चाहिँ अङ्ग्रेजका पदाधिकारीहरू लाटसापहरू र अनि चन्द्रशेखर उपाध्याय आएर गजराज मिश्र गएर चन्द्रशेखर उपाध्यायले लामो शेरबानी कोट लगाएको हो कि त्यो अहिले पनि तपाईँले गुगलमा हेर्नुभयो भने त्यो फोटो देखिन्छ डाँडा काँडा भएको। अहिलेको हेटौँडा उपमहानगरपालिकाको वडा नम्बर 9 पर्छ सुगौली भनेको। हेर्नुहोस् अब त्यहाँ भएको सन्धि। अब म अन्तिममा छु। जस्तो तपाईँले यत्रो अध्ययन अनुसन्धान गर्नुभयो, आज यो अन्तर्वार्ताले सायद सम्बन्धित सरकारवाला तालुकदारवालाको आँखा खुल्छ कि भन्ने आशा पनि राखौँ। परराष्ट्र मन्त्रीहरूले बेला बेलामा यस्ता भनाइहरू सार्वजनिक गरे। योभन्दा अगाडिका परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि छैन भने संसदको एउटा समितिमा यसको लागि पहल गरौँ भने। नारायण खड्काले सार्वजनिक ठाउँमै बोले। उपेन्द्र यादव परराष्ट्र मन्त्री हुँदा 2065 सालमा सुस्ताको नक्सा हामी नेपालीसँग छँदै छैन, सुस्ता नेपालमा भएको नक्सै छैन भनेर बोले। के साँच्चीकै छैन? त्यो पनि छैन। सुस्ताको सक्कली नक्सा छैन पनि त्यहाँ बनाएको छैन, होइन। तर नेपालले आफैले बनाएको नक्सा छ। हेर्नु, सुस्ताको जाइकाको सहयोगमा नेपालको नापी विभागले तयार गरेको सुस्ताको पूर्ण नक्सा छ सुस्ताको। तर त्यो नक्सा बजारमा प्राप्य छैन। तपाईँ अहिले नापी विभागमा खोज्न जानुहोस् त्यो चाहिँ पाइँदैन। जाइकाको सहायताले त्यो चाहिँ हेर्नुहोस् अब अदृश्य शक्तिले त्यो छिडीमा डम्प गरेर राखेको छ अघि छिडीमा। किनभने हेर्नुहोस् अब त्यो जाइकासँगको लुम्बिनी जोन टोपोग्राफिकल म्यापिङ प्रोजेक्टको इनिसिएसन गर्ने मैले हुँ। म टोकियोमा गएर नेगोसिएसन गरेर त्यो प्रोजेक्ट ल्याएँ। त्यो प्रोजेक्टको 1 वर्ष जति काम भएपछि मेरो अनायास रिटायरमेन्ट भयो। अनि त्यो जापानीहरूसँग चिनजान त्यही बेला भएको थियो, मलाई पनि आदर पनि गर्थे। जब 3 वर्ष चान्चुन लगाएर त्यो समाप्त भएपछि त्यो एरियाको नक्सा मलाई 1 कपी दिएका छन्। त्यो सुस्ताको त्यो नापी विभाग जाइकाको साथीले बनाएको नक्सा मसँग छ। त्यो मैले किताबमा उजागर गरिसकेको छु। हेर्नुहोस्, त्यो प्रमाण भनेको बिरालोले गु लुकाए जस्तो लुकाउने होइन, उजागर गर्नुपर्छ। मैले 8-10 वटा चाहिँ पुस्तकमा त्यो उजागर गरेको छु, त्यही उद्धृत गरेर अरूले पनि हालेका छन्। तर बुद्धिनारायणबाट प्राप्त भनेर लेखेका छैन त्यो किताबमा। सरकारसँग आधिकारिक छैन छ, तर डम्प गरेर राखिएको छ। किन? अदृश्य शक्तिले त्यो बाहिर मार्केटमा नपठाउनु भन्नु भने। त्यो को हो अदृश्य शक्ति? तपाईँ आफै बुझ्नुहोस्, तपाईँ सञ्चारकर्मी, मलाई थाहा छैन। मलाई यति थाहा छ अदृश्य शक्तिले त्यो छिडीमा डम्प गरेर सायद अहिले अब यत्रो वर्ष भयो त्यो मकिएर कुयो पनि। विषयमा नि सौभाग्यले के भन्नुभयो भने नापी विभागसँग छ, ल्याइदिन्छु भन्छ, तर हामी कहाँ ल्याउँदैन भन्न चाहिँ भन्नुहुन्छ भन्नुभयो क्या उहाँले। ल्याएर पुरातत्वमा राख्न, अभिलेखालयमा राख्न के अप्ठ्यारो पर्यो? त्यही नक्सा 1996मा तयार भएको नक्सा छ। तर के भनेदेखि त्यो अदृश्य शक्तिले कहीँ नदिनु, उनीहरू पनि नहेर्नु, कर्मचारीले पनि नहेर्नु। हेर्नुहोस् त, भनेपछि हामी कस्तो देशको नागरिक? सौभाग्यवश मसँग कपी छ। त्यो मैले जम्मै उजागर गरेको छु। अहिले पनि हेर्नुहोस्, अब मेरो अङ्ग्रेजीको बोर्डर म्यानेजमेन्ट अफ नेपालमा गएर हेर्नुहोस्। अनि मैले गत वर्ष सीमा नक्सा सङ्ग्रह भनेर 90 वटा नक्सा हालेकोमा त्यसमा पनि हेर्नुहोस् मैले त्यो चाहिँ बनाएको मेरो इनिसिएसनले लागू भएको सुरु भएको प्रोजेक्टको नक्सा मैले हालेको छु अघि। त्यस कारणले तथ्यता भनेको उजागर गर्ने कुरा हो, ज्ञान भनेको बाँड्ने कुरा हो। मैले यो ज्ञान बाँडेँ भनेदेखि मलाई पनि फिर्ती ज्ञान आउँछ। त्यस कारण आफूले भएको ज्ञान चुपो लागेर मलाई थाहा छैन भन्ने कुरा होइन। जस्तो तपाईँले भन्नुभयो नि, कुनै कुरो मलाई थाहा छैन, मैले त प्रश्न भन्नु पर्यो नि। थाहा छ भने मैले त बकेँ नि त। तपाईँले मलाई बोक्सी बकाए जस्तो, खोर्सानीको धुप हालेर बोक्सी बकाए जस्तो बकाउनु भयो। तष्ट कुरा त मैले बकेको छु नि त अघि। तर नभएको कुरो चाहिँ मैले एक रति पनि गरेको छुइनँ अघि। त्यस कारणले अब पुरातत्व विभागले नापी विभागलाई अनुरोध गर्दा पाइएन भन्यो भनेदेखि के छ त, पहल गर्नु पर्यो नि।
उहाँहरूसँग छैन भने नक्सा सक्कल नक्सा म अहिले लगेर आउनुहोस् भन्नुहोस्। दिन्छु। अहिले उहाँले बोलाउनु भयो भने जान्छु, म चाकरी गर्न जान्न। अहिले बोलाउनु भयो भने सक्कल नक्सा 2 प्रतिमा ठ्याक्क मिल्छ, त्यो अहिले बोकेर रङ्गिन छ, अहिले बोकेर जान्छु। तयार हुनुहुन्छ तपाईँ जान यदि उहाँहरू चाहनुहुन्छ भने? जसले बोलाउँछ उसैका जान्छु। एउटा बाटोमा हिँड्ने भनौँ अब बटुवाले पनि तपाईँसँग सुस्ताको नक्सा छ म हेर्न पाऊँ भन्यो भने आउनुहोस्, म बटुवालाई पनि दिन्छु, अरूलाई त कुरै छैन, पदाधिकारी त कुरै छैन। त्यसो भए अन्तिममा यो कार्यक्रम हेरेर बसिरहेका दर्शकको चाहना छ कि सुगौली सन्धि र 1950 को सन्धि हाम्रो आँखा सामु आउनु पर्यो भनेर उनीहरूको चाहना छ। 1950 को सन्धि त हामीले भेटिसक्यौँ, अब ल्याउन मात्रै बाँकी छ। 1816 को पनि तपाईँ खोज तलास गर्दै हुनुहुन्छ, अनुसन्धान गर्दै हुनुहुन्छ। ती आम दर्शक, ती राष्ट्रवादी नेपाली, देशभक्त नेपाली, देशको लागि ज्यान दिने नेपाली र सरकारलाई के भन्न चाहनुहुन्छ कार्यक्रममा? यसमा सरकारले पहल गर्नुपर्छ। यो त किनभने 2 देशको मामिलाको कुरो भयो। म यही प्रसङ्गमा के भन्छु भने तपाईँलाई अन्तिममा चाहिँ अब विष्णुराज उप्रेतीको, डाक्टर विष्णुराज उप्रेतीको संयोजकतामा एउटा कालापानीको सिमानाको अध्ययन गर्ने, के अरे नेपालको सिमाना अध्ययन गर्ने भनेर 7-8 जनाको कमिटी बनेको थियो हो कि। त्यो बेलामा मलाई पनि चाहिँ अब आफ्नो धारणा राख्नलाई बोलाए। म गएको बेलामा परराष्ट्र मन्त्री प्रदीप गेवाली, परराष्ट्र सचिव शङ्करदास बैरागी पनि रहेछन्, जबकि अरूलाई बोलाएको बेलामा हुँदैन थियो अरे। मैले त्यहाँ लिखित लगेका थिएँ, 2 पाना अङ्ग्रेजीमा टाइप गरेर A4 साइजको लगेका थिएँ, कृपया यो सबैलाई बाँड्नुहोस् भनेर। त्यहाँको सहसचिव, त्यो सहसचिव चाहिँ अहिले दिल्लीमा पोस्टिङ हुनुभएको छ, बाँड्नु पनि उहाँले बाँड्नुभयो। मैले बकाइदा चाहिँ त्यहाँ प्रस्तुत गरेर मैले के भने हेर्नुहोस्, अब कालापानीको बारेमा नेहरूले राजा महेन्द्रलाई चिठी लेखेका थिए अरे, कालापानीमा हामीलाई बस्न दिनुहोस् भनेर। भारत र चिनको सीमा युद्ध हुँदाखेरि भारतको हार भयो। हार भएपछि चिनिया सैन्यलाई अब रोक्न कालापानी यस्तो संवेदनशील भूमि देखियो कि अब लिपुलेक भन्ज्याङ 20,276 फिट अल्गो लिपुलेक भन्ज्याङको घाँटी परेको यस्तो घाँटीबाट चिनिया आयो भने त्यो घाँटीबाटै गोली ठोकेर उनीहरूलाई फिर्ता पठाउँछु भनेर घेरा बसे। र नेहरूले महेन्द्रलाई हामीलाई त्यहाँ बस्न दिनुहोस् भनेर लेखेको चिठी छ भनेर 1 मिनट पढ्नु छ कि अघि। त्यो मैले पनि भने, त्यो बेलामा मैले के भने तत्कालीन मन्त्री थापा, विश्वबन्धु थापाले 3टा मिडियामा भन्नुभएको छ। उहाँ मन्त्री हुँदाखेरि राजा महेन्द्रले भारतले चिठी लेख्यो, त्यसकारण अब भारतले युद्ध हारेको छ, शरणमा आएकोलाई मरणमा दिनु हुँदैन भनेर चाहिँ चिठी त्यो राखे। अनि त्यसपछि महेन्द्रले अरू वास्ता नगरेको हुनाले कालापानीमा हाम्रोमा चाहिँ भारतीय फौज बस्यो भने मैले के भने उसो भए त्यो महेन्द्रलाई लेखेको चिठी अहिलेको विश्वराज उप्रेतीको संयोजकताले पानी मुनि गए पनि त्यो खोज्नुपर्छ, अनि बल्ल भन्न पाइयो। अनि मैले के भने तत्कालीन नारायण रेड्डीको रातो बाकस, रेड बक्समा त्यो छ भन्ने मैले हल्ला सुनेको छु। यहाँहरू अब अहिले नारायण रेड्डी राजदरबार राजा विदा भइसकेपछि त्यहाँको कागजपत्र डकुमेन्टहरू चाहिँ कुनै निकायमा होला, रातो बाकसभित्र छ भनेर यहाँहरू पानी मुनि गएर भए पनि त्यो रातो बाकस अब जवाहरलाल नेहरूले महेन्द्रलाई लेखेको चिठी पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाउने बित्तिकै कालापानी हाम्रो हो भनेर हुन्छ भनेर मैले यो कुरो भनेको छु, त्यहाँ अघि रेकर्ड पनि भएको छ होला। अब यस्तै कारणले त्यो खोज्ने त सरकारको काम हो नि त। म गएर नारायण रेड्डीमा लाल बक्समा जाने त मेरो त पहुँच छैन, म त होचोकतको मान्छे। त्यस कारणले तपाईँले भन्नुभयो नि किन तपाईँले खोज्नु भएन गर्नु, मैले त आफ्नो तहबाट गर्ने हो भन्ने हो मैले भने। तर अब परराष्ट्र मन्त्री र परराष्ट्र सचिव डाक्टर विष्णुराज उप्रेतीले त्यो पहल गर्नुभयो कि भएन होला। रातो बाकस जनतालाई जवाब चाहियो। तर त्योभन्दा अगाडि त्यो लाल बाकस रातो बाकसको निकै चर्चा हुन्छ, त्यो साँच्चीकै थियो लाल बाकस दरबारमा? तपाईँको अध्ययनले के भन्छ? कोहीले त मेरो विचारले महेन्द्र भन्दा पनि राजा वीरेन्द्र डकुमेन्टमा अध्ययनमा तगडा थिए। डकुमेन्ट राख्नुपर्छ, डकुमेन्टेसन गर्नुपर्छ भनेर भनेको थिए। र अब वीरेन्द्रको पालोमा यो सबै डकुमेन्टेसन गरेर त्यहाँ राखिएको हुनुपर्छ, रातो बाकस हुनुपर्छ। अब जस्तो महेन्द्रको पालोकोदेखिको जुन चिठी पत्रहरू छ नि,
र त्यो चिठी पत्रहरू त्यो रातो बाकसमा हुनुपर्छ। हेर्नुहोस्, त रातो बाकसमा अहिले पनि खोजियो भने हुन्छ। कहाँ छ होला त्यो रातो बाकस? त्यो मेरो विचारले नारायण हिटीमा, अब जो राजाले छोडेर जानेमा नारायण हिटीमा भयो, अहिले नारायण हिटी सङ्ग्रहालय छ नि, होइन? तर अभिलेखालयले पनि रातो बाकस छ भन्ने सुने हो कि होइन थाहा छैन। हामी त आफै नै दोधारमा छौँ, हामीले खोज्न त खोज्यौँ, तर छ कि छैन थाहा छैन भन्छ अभिलेखालय। तपाईँलाई लाग्छ त्यो रातो बाकस थियो नारायण हिटीमै छ? एकदम एकदम अहिले पनि छ। अब अहिले भने रातो बाकस छ, तर अहिले कसको पहुँचमा छ थाहा छैन कि। राजा ज्ञानेन्द्र हुनुसम्म पनि रातो बाकस, इम्पोर्टेन्ट डकुमेन्टहरू भयो भने त्यो रेड बक्समा रातो बाकसमा हाल्ने। तपाईँले यो बारेमा चाहिँ तत्कालीन राजदरबारमा अब सेवा गरिसकेका जस्तो भनौँ, अब तत्कालीन सचिवहरू अलि जिउँदै हुनुहुन्छ भने उहाँलाई सोध्नुभयो भने हुन्छ। जस्तो हंसमान सिंह बितिसक्नुभयो कि उहाँलाई यो बारेमा प्रष्ट थाहा थियो कि। अब वीरेन्द्रको पालामा पनि वीरेन्द्र यस्तो चाहिँ अब प्रभावकारी कि जतिसँग जोसँग कुरा गरेर आए पनि सानो डायरी सारी लेखेर चाहिँ थन्क्याउने, यस्तो कुरो भयो भनेर थन्क्याउने भन्ने थियो कि। त्यस कारणले गर्दाखेरि त यो चाहिँ, अनि मैले यो बारेमा के अर्को भन्छु भनेदेखि, यदि राजा महेन्द्र र नेहरूको बिचमा कुराकानी भएर पनि यो कुरो चाहिँ अब राजा महेन्द्रले आँखा चिम्लिएको भएदेखि त्यो कुराकानी हुँदाखेरि चाहिँ नेपालको परराष्ट्र मन्त्रालय त त्यहाँ रहँदैन थियो, तर भारतको विदेश मन्त्रालयको एउटा फुच्चे सेक्सन अफिसर त्यहाँ बसेको हुन्छ। हेर्नुहोस्, अब यो प्रोटोकल अनुसार डिप्लोमेटिक अथवा स्टेट हेडहरू कुराकानी गर्दाखेरि छेउमा बसेर एउटा परराष्ट्रका कर्मचारी बसेर फलाना र फलाना राजा महेन्द्र र चाहिँ नेहरूको बिचमा यो मितिमा यस्तो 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 कुरा भयो भनेर सही गरेर जान्छ, जसलाई नोट भर्बल भन्छ। हेर्नुहोस् अब अघि त्यो त्यो भारतसँग हुनुपर्छ। हेर्नुहोस्, अब सरकारी निकायहरूको ध्यान आकर्षण त्यता हुनु पर्यो, हुनु पर्यो तपाईँको चुनौती एकदम। त्यो दुईटा महेन्द्र र नेहरूसँग कुरा भएको चाहिँ नोट भर्बल चाहिँ हुनुपर्छ। नेपालले भारतसँग पहल गर्नुपर्छ। तर के भनेदेखि भारतले देखाउँदैन होला। भारतले त्यो देखाउने बित्तिकै त कालापानी नेपालको भन्ने कुरा स्वतः प्रमाणित भयो नि, डकुमेन्टेसन भयो। तर किनभने नि, किन अब हाम्रो नेपालको भूमि नेहरूले मागे, यो चिठी देख्ने बित्तिकै त स्वतः अब कालापानीबाट भारतीय सेना त उठाएर पठाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो उसले चाहिँ बिरालोले गु लुकाए जस्तो लुकाइरहेको छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो। आम दर्शकलाई 1950 को 1816 को सन्धिको सकल पत्रको बारेमा आफूले थाहा पाए जति जानकारी गराइदिनु भयो। मलाई लाग्छ तपाईँले यो पहल गरिदिनु भयो भने 1950 को सन्धि यहाँ आउन सक्ने सम्भावना प्रबल रहेछ। सरकार तपाईँसम्म पुगोस् अथवा तपाईँ सरकारसम्म पुगेर हुन्छ, मेरो यो यसमा प्रेसर त हुँदैन, तर मैले चाहिँ तपाईँलाई त्यति भन्न चाहन्छु, यदि मिलेछ भने सौभाग्य म्यामसँग तपाईँले राखेर यसको पहल गरिदिने एउटा प्रयास म थाल्नेछु। समय दिनुभयो, महत्त्वपूर्ण कुरा राखिदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। चुरो कुरो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ। कुरा भन्नुभयो, जुन चाहिँ कुराहरू मैले पहिले नभनेका कुराहरू पनि तपाईँले सोध्नुभयो कि, त्यस कारणले गर्दाखेरि तपाईँलाई धेरै धन्यवाद छ। र कसैले पनि 1950 को सन्धिको बारेमा पनि कसैले पनि मलाई सोध्यो भने म तयार छु र लन्डन जाउँ भन्नुहुन्छ भनेदेखि म तयार छु। त्यो क्याटालग नम्बरसम्म म चाहिँ दिन तयार छु। र तपाईँले चुरो कुरो टेलिभिजनले यो राष्ट्रियताको सम्बन्धमा, स्वाधीनताको, नेपालको भौगोलिक अखण्डताको सम्बन्धमा तपाईँहरू लागिराख्नु भएको छ। तपाईँहरूको यो कदम अगाडि बढिराखोस् र राष्ट्रले पनि तपाईँको सञ्चार माध्यमबाट फाइदा पाओस् भन्ने म कामना गर्दछु। धन्यवाद।